Good morning. चाहिँ माछाको झोल बसिरहेको छु यता चाहिँ राइस बसाएको छु किनभने मेरो छोरी चाहिँ स्कुलबाट अरुणाचल जाँदैछ कराटे खेल्नको लागि र राइस र माछाको झोल बनाइदिनु म त्यही खाएर जान्छु भने र यो चाहिँ फटाफट मैले चाहिँ रेडी गर्नु आँटेँ आमालाई पनि डाक्टरकोमा देखाउनु पर्ने छ र सँगै लिएर जानु आँटेको अब दबाई पनि भयो खाजा अघि खाइसकेको छ अब मेरो नानीहरूलाई खाजा दिएर मैले चाहिँ अनुहारमा नि गाइज यो आफै बनाएको क्रिम लगाएको छु एकछिन राख्छु काम पनि सकिन्छ यो पनि सुक्छ हो लु छिट्टो खाइहाल कति बजी बोलाएको छ 11 बजी जानुपर्ने टाइम भइसक्यो 6 महिनाको नानी भन्दा नि आगर भएको छ अन्त नानी ओछ्यानमै टट्टी गर्नु पिसाब गर्नु सोर्नु त्यही माथि फेरि आज सुमी पनि आजै 2 दिन भइसक्यो आएकै छैन अलिकति बोक पारिदिन्छु पर्ख अग्रेसिभ भएर कानको कपाल रह्यो अलिकति सेन्ट लाग्यो त बुनु यो सेन्ट लाग्यो त अहिले भक्कु टट्टी सट्टी खल गरौँ भयो नि बेटा त्यहाँ गएर कोड के गर्छ पिनु त तल भनेको छु मैले पिनु त आउँछ लु है फाइनली चाहिँ अब हिँडेको मम्मीलाई डक्टरकोमा देखाउने हो लु अझै ल बेटा बेस्ट अफ लकै बोल्नु ल राम्रोसँग खेल्नु